नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ यो तपाईँले पनि क्यामेरा भएको मोबाइल फोन चलाउनुहुन्छ यदि तपाईँले पनि आफ्नो मोबाइलमा अगाडि पट्टि रेमराद्वारा आफ्नो विभिन्न भी फोटो भिडियो खिच्नुहुन्छ भने अथवा आफू कतै घुम्न गएको बेला आफ्नो मोबाइलको क्यामराद्वारा आफ्नो विभिन्न भी फोटोहरू खिच्न मन पराउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि धेरै नै महत्वपूर्ण रहेको छ त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ ज जसको मोबाइलमा क्यामरा रहेको छ उहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर अन्तिम समय हेर्नु होला किनकि साथीहरू आजको यो मैले तपाईहरूलाई बताउनेछ तपाईँको मोबाइलमा रहेको यो क्यामराभित्र लुकेको पाँचवटा एकदमै महत्वपूर्ण नयाँ गोप्य सेटिङको बारेमा जुन चाहिँ तपाईँले अवश्य नै जान्नै पर्नेछ भन्नाले मोबाइलको क्यामराभित्र लुकेको यी पाँचवटा गोप्य सेटिङ चाहिँ फोटो खिच्न मन पराउनेहरूलाई एकदमै काम लाग्नेछ र सँगसँगै यी पाँचवटा गोप्य सेटिङको माध्यमबाट तपाईँले आफ्नो मोबाइलमा अगाडि पट्टि र पछाडि पट्टि रहेको यो क्यामराद्वारा सपनामा पनि सोच्नै नसक्ने खालको विभिन्न फोटो अथवा भिडियोहरू खिच्न सकिन्छ जुन चाहिँ हेर्नमा एकदमै छक्कास खालको हुनेछ यो मेरो ग्यारेन्टी रहेको छ त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम समय होला यदि तपाईँले पनि आफ्नो मोबाइलको भित्र लुकेको यी पाँचवटा एकदमै महत्वपूर्ण नयाँ गोपे सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईँले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ यो भिडियोको तल रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ यहाँनिर अलमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ स्पेस र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस् ल त सुरु गरम साथीहरू मोबाइलको क्यामरा भित्र लुकेको यी पाँचवटा महत्वपूर्ण नयाँ गोप्य सेटिङको बारेमा आजसम्म तपाईँलाई कसैले पनि भनेको छैन होला त्यही भएर तपाईँले त्यति राम्रोसँग अहिलेसम्म आफ्नो फोटो अथवा भिडियो खिच्नु भएको छैन होला त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम समय होला र त्यसपछि अब रहेको छ पहिलो गोप्य सेटिङ जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलको यो क्यामरालाई यहाँनिर ओपन गर्छु र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हामी सबैको मोबाइल यस्तो खालको बाई डिफल्ट क्यामराको इन्टरफेस ओपन हुने गर्छ जुन चाहिँ हाम्रो मोबाइलको स्क्रिन साइजको पचहत्तर पर्सेन्ट मात्रै हुने गर्छ जस कारणले गर्दा हामीले आफूले खिच्न चाहेको फोटो अथवा भिडियोलाई फुल साइजमा खिच्न सक्दैनौँ तर अब चाहिँ तपाईँले यसलाई एकदमै सजिलैसँग समाधान गर्न सकुन्छ भन्नाले अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो क्यामराको होम स्क्रिनलाई अथवा इन्टरफेसलाई फुल साइजमा कन्भर्ट गर्न सकुन्छ र सँगसँगै आफूले खिच्न चाहेको कुनै पनि फोटो अथवा भिडियोलाई फुल साइजमा क्लिक गर्न सकुन्छ यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने भन्दाखेरि तपाईँले माथिपट्टि यो सेटिङको आइनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ फोटो रेसियो भनेर लेखेको छ तपाईँले यो अप्सनमा टच गर्नु होला र अब चाहिँ तपाईँले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ फुल साइज भनेर लेखेको छ तपाईँले यहाँ एकचोटि क्लिक गर्नु होला म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ दुईचोटि प्याक गर्नुहोला एक दुई र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको मोबाइलको क्यामराको होम स्क्रिन चाहिँ यहाँनिर फुल साइजमा कन्भर्ट भइसकेको छ भन्नाले अहिले यहाँनिर आधा आधा देखाइरहेको थियो तर अहिले यहाँनिर चाहिँ फुल साइज देखाइरहेको छ र अब चाहिँ कुनै पनि फोटो अथवा भिडियोलाई फुल साइजमा क्लिक गर्न सक्नुहुन्छ र त्यसपछि अब रहेको छ दोस्रो नयाँ गोप्य सेटिङ जुन चाहिँ तपाईँलाई सधैँ काम लाग्नेछ जस्तै कहिले काहीँ के हुने गर्छ भन्दाखेरि तपाईँले कुनै फोटो अथवा भिडियो खिच्दाखेरि अचानक त्यो फोटो अथवा भिडियो यस्तो तरिकाले ब्लर हुने गर्छ जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले यो भिडियो चाहिँ यहाँनिर ब्लर देखाइरहेको छ र यस्तो अवस्थामा चाहिँ तपाईँले जुन कुनै पनि फोटो अथवा भिडियो खिच्न खोज्नु भएको छ त्यो फोटो अथवा भिडियो त्यति राम्रोसँग बुझिँदैन तर अब चाहिँ तपाईँले यो समस्यालाई एकदमै सजिलैसँग समाधान गर्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँले यहाँनिर गर्नुहोस् भन्दाखेरि तपाईँले जुन कुनै पनि फोटो अथवा भिडियो खिच्न खोज्नु भएको छ तपाईँले त्यो फोटो अथवा भिडियोमा देखाइरहेको दृश्य माथि आफ्नो औला राखेर रा यहाँनिर होल्ड गर्नु होला जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलको होम स्क्रिनमा आफ्नो औला राखेर यहाँनिर होल्ड गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा गोलो आइकन छ यसको अर्थ के हो भन्दाखेरि तपाईँले जुन कुनै पनि दृश्य अथवा जुन कुनै पनि फोटो खिच्न खोज्नु भएको छ त्यो फोटो अथवा दृश्य चाहिँ यहाँनिर फोकस भइसकेको छ भन्नाले अब चाहिँ तपाईँको मोबाइलमा रहेको यो क्यामराले तपाईँले खिच्न खोजेको फोटो अथवा भिडियोलाई यहाँनिर एकदमै सफा खिच्ने छ भन्नाले अब चाहिँ त्यो फोटो अथवा भिडियो चाहिँ यहाँनिर ब्लर चा, आउने छैन जसको अर्थ के हो भन्दाखेरि तपाईँले जुन कुनै पनि फोटो अथवा भिडियो खिच्दै हुन्छ त्यो फोटो अथवा भिडियो चाहिँ यहाँनिर एकदमै क्लियर क्वालिटीमा आउने र अब रहेको छ तेस्रो गोप्य सेटिङ जुन चाहिँ तपाईँलाई एकदमै काम लाग्ने छ भन्नाले तपाईँहरूलाई त थाहा नै छ होला हामीले आफ्नो मोबाइलमा रहेको यो क्यामराद्वारा कुनै पनि फोटो अथवा भिडियो खिच्नको लागि यो गोलो आइकनमा क्लिक गर्ने गर्छौँ तब मात्रै हामीले आफूले खिच्न खोजेको कुनै पनि फोटो अथवा भिडियोलाई खिच्न सक्छौँ तर अब चाहिँ तपाईँले यो गोलो आइकनमा टच नगरिकन आफूले खिच्न खोजेको कुनै पनि फोटो अथवा क्लिक गर्न सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनद्वारा आफूले खिच्न खोजेको कुनै पनि फोटो अथवा भिडियोलाई क्लिक गर्न सक्छौँ यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर माथिपट्टि रहेको यो सेटिङको आइकनमा टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भोल्युम बटन भनेर लेखेको ले छ तपाईँले यो अप्सनमा टच गर्नु होला म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र अब त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सटर भनेर लेखेको छ तपाईँले यहाँ क्लिक गर्नुभयो भने अब चाहिँ यहाँनिर के हुने गर्छ भन्दाखेरि तपाईँको मोबाइलमा रहेको यो भोल्युम बटनद्वारा तपाईँले आफूले खिच्न खोजेको कुनै पनि फोटो अथवा भिडियोलाई यहाँनिर एकदमै सजिलैसँग खिच्न सक्नुहुन्छ अथवा क्लिक गर्न सकिन्छ यसको फाइदा के हुन्छ भन्दाखेरि जस्तै कहिले काहीँ के हुने गर्छ भन्दाखेरि तपाईँले आफ्नो सेल्फी फोटो खिच्दाखेरि यदि तपाईँले यो गोलो आइकनमा टच गर्नु पर्यो भने त्यो अवस्थामा चाहिँ तपाईँले त्यति राम्रोसँग आफ्नो सेल्फी फोटो खिच्न सक्नुहुन्छ तर यदि तपाईँले आफ्नो मोबाइलमा रहेको यो भोल्युम बटनलाई प्रेस गरेर आफ्नो कुनै पनि सेल्फी फोटो खिच्नु भयो भने त्यो अवस्थामा तपाईँको सेल्फी फोटो चाहिँ यहाँनिर एकदमै राम्रो आउनेछ र सँगसँगै तपाईँले एकदमै सहज तरिकाले आफ्नो सेल्फी फोटो खिच्न सक्नुहुन्छ र त्यसपछि अब रहेको छ छोपे सेटिङ जुन चाहिँ तपाईँलाई एकदमै काम लाग्ने छ भन्नाले तपाईँले सेल्फी फोटो खिच्दाखेरि तपाईँलाई एकदमै काम लाग्ने छ भन्नाले तपाईँहरूलाई त थाहा नै छ होला हामीले आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामराद्वारा आफ्नो कुनै पनि सेल्फी फोटो खिच्यो भने त्यो अवस्थामा हाम्रो त्यो सेल्फी फोटो चाहिँ यहाँनिर उल्टा आउने गर्छ जस्तै म चाहिँ यहाँनिर एउटा आफ्नो सेल्फी फोटो खिच्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै आफ्नो एउटा सेल्फी फोटो खिचेको थिएँ र सँगसँगै मेरो यो सेल्फी फोटो चाहिँ यहाँनिर उल्टा आएको छ भन्नाले यसको अर्थ के हो भन्दाखेरि यो कान चाहिँ यतापट्टि हुनपर्ने हो तर चाहिँ यहाँनिर तर यो दुःन चाहिँ यहाँनिर उल्टा साइडमा रहेको छ र यसलाई चाहिँ यहाँनिर उल्टा सेल्फी भन्ने गरिन्छ तर अब चाहिँ तपाईँले यसलाई यहाँ एकदमै सजिलैसँग समाधान गर्न सकिन्छ भन्नाले अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा अगाडि रहेको यो सेल्फी क्यामराद्वारा आफ्नो सेल्फी फोटोलाई सुल्टा ता तरिकाले खिच्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ माथिपट्टि रहेको यो सेटिङ आइकनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रो गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फ्लिप सेल्फी भनेर लेखेको छ त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईँले यहाँनिर यो अप्सनलाई गर्नु होला म चाहिँ यहाँनिर यो अप्सनलाई इनेबल गर्छु र त्यसपछि अब म चाहिँ यहाँनिर मेरो यो सेल्फी फोटो फेरि क्लिक गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँनिर मेरो यो सेल्फी फोटो सुल्टा खिचिएको छ यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो सेल्फी फोटोलाई सुल्टा तरिकाले खिच्न सक्नुहुन्छ र त्यसपछि अब रहेको छ लास्ट गोप्य सेटिङ जुन चाहिँ तपाईँलाई थाहा छैन होला भन्नाले आजसम्म तपाईँलाई यो नयाँ गोप्य सेटिङको बारेमा कसैले पनि भनेको छैन होला भन्नाले अब चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा अगाडिपट्टि र अथवा पछाडिपट्टि रहेको यो क्यामराद्वारा थ्री सिक्सटी डिग्री फोटो खिच्न सकिन्छ यसको लागि चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर दुई जोडी ब्याक गर्नुहोस् एक दुई र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि यता साइडमा स्वाइप गर्नु गर्नुभयो भने तपाईँले यहाँनिर देख्न सकिन्छ प्यानो भनेर लेखेको छ तपाईँले यो अप्सनमा टच गर्नु होला म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सकिन्छ तपाईँको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर यो गोलो आइकनमा टच गरेर यहाँनिर यो फोटो अथवा भिडियोलाई सुट गर्न स्टार्ट गर्नु होला म चाहिँ यहाँनिर यो फोटो अथवा भिडियोलाई सुट गर्न स्टार्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलको क्यामेरालाई यसरी रोटेट गर्नु होला भन्नाले यताउति घुमाउनु होला म चाहिँ यहाँनिर यो क्यामरालाई यताउति घुमाउँछु र त्यसपछि अब चाहिँ तपाईँले एन्डा एकैछिनसम्म घुमाउँदै गर्नु होला म चाहिँ यहाँनिर एकैछिनसम्म घुमाउँछु र त्यसपछि अब चाहिँ तपाईँले एन्डा देख्न सक्नुहुन्छ यो प्रोसेस कम्प्लिट भइसकेको छ र सँगसँगै तपाईँले यहाँनिर देख्न सकिन्छ हाम्रो एकदमै सहज तरिकाले आफ्नो मोबाइलमा रहेको यो क्यामराद्वारा थ्री सिक्सटी डिग्री फोटो खिचिसकेका छौँ साथीहरू यो रहेको थियो हाम्रो मोबाइलको क्यामराभित्र लुकेको पाँचवटा एकदमै महत्वपूर्ण नयाँ गोप्य सेटिङ जुन चाहिँ तपाईँले अवश्य नै जान्नै पर्ने थियो यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नु सस्तो साथीहरू फेरि